हरे कृष्ण श्रीमद् भगवद् गीता यथारूप हामी अध्ययन गरिरहेका छौँ। आज चाहिँ हामी अध्याय एकको समग्र बयान गर्नेछौँ। अध्याय एक हामीले अध्ययन गरिसकेका छौँ र यसको समीक्षा गर्नेछौँ। मैले भनेको थिएँ मेरो स्वास्थ्यमा केही समस्या आएकोले मैले हजुरहरूसँग अगाडि अपडेट गर्न सकिनँ है। भगवद् गीता अर्जुनको सारथी बनेर कृष्ण आउनुभएको होइन, कृष्ण वास्तवमा हामी सबैजनाको के हो, सारथी हुनुहुन्छ। अध्याय एकको सुरुवात हुन्छ, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत संजय। प्रश्नबाट सुरु हुन्छ, धृतराष्ट्रको प्रश्नबाट। त्यसपछि सुरवीरहरूको बयान हुन्छ, शस्त्र अस्त्रको बयान हुन्छ, अनि जानु पर्यो अर्जुन को लड्दैछन् हेर्न मन लाग्छ अर्जुनलाई, यसो गएर सरक्क हेरो, आफ्नै काका आफ्नै मामा आफ्नै भाइ आफ्नै भतिजा सबैजनाले यो युद्धमा मरिनुपर्ने स्थिति देखेपछि अर्जुनलाई बडो विषाद हुन्छ। त्यसैले भगवद् गीताको अध्याय एकको नाम दिएको छ अर्जुन विषाद योग। विषाद यानि कि दुःख, अर्जुनको दुःख है, अर्जुन विषाद योग भनिन्छ अध्याय एकमा। अब अध्याय दुईमा भगवान्ले जीवनका बारेमा सिकाउनुहुन्छ, जुन हामी अर्को हप्तादेखि अध्ययन गर्नेछौँ है। र यो के छ भने विषाद यानि कि दुःख र धर्म सङ्कट है। अर्जुनको मन अध्याय एकमा विषाद छ, दुःख छ र धर्म सङ्कट छ, भ्रम छ। हामी सबै पनि वास्तवमा भन्यो भने यही भ्रममा बाँधिएर रहेका हुन्छौँ। यही भ्रमले नै हामीलाई सांसारिक बनाइरहेको हुन्छ है, सांसारिक बनाइरहेको हुन्छ यो भ्रमले। र यो भ्रम के हुन्छ भने जस्तै हामी मेरो घर, मेरो परिवार, मेरो सन्तान, मेरो छोरा चाहिँ एकचोटि मजाले नजिकबाट विचार गरौँ त वास्तवमा हामीले आफ्नो लागि जीवन जिएकै हुँदैनौँ है। जिन्दगीभर दुःख गर्छौँ कसको लागि, नेक्स्ट पर्सनको लागि। हामीले आफ्नो शुद्धिकरणको लागि, आफ्नो जीवनको लागि वास्तवमा जीवन जिएकै हुँदैनौँ र यो बन्धनको कारण बन्छ है। र यही भ्रमको कारणले म मेरो शरीर हुँ, म मेरा सन्तान हुन्, म मेरो घर हो, म मेरो बारी हो, म को पछाडि लागेका छौँ, हाम्रोको पछाडि लागेका छौँ। जब यो म र हाम्रोको पछाडि हामी बाँधिन्छौँ तब हाम्रो जीवनमा पनि भ्रम पैदा हुन्छ र म नै सर्वस्व हुँ, म नै कारण हुँ, मैद्वारा सारा संसार निर्धारित छ, म के हुन्छ भने यो बन्धन र जन्जालको दुःखमा फँसिरहेका छौँ समग्रमा। अध्याय एकबाट हामीले यसरी बुझ्न सक्छौँ कि हामीले बन्धनलाई कसरी तोड्नुपर्छ। बन्धन, भ्रम, यो सबै कुरालाई अब तोड्ने कुरा त अध्याय दुईदेखि सुरु हुन्छ, तर जीवन के हो, एउटा भ्रम हो, अर्जुनको भ्रम अध्याय एकमा हामीले देख्न सक्छौँ। घरका स्त्रीहरू मियो बिनाका दाई भएका छन् अछेल है। कसैको संरक्षणमा बसेनन् भने के हुन्छ, त्यो कुल नष्ट हुन्छ, अध्याय एकले सिकाउँछ। र कुल धर्म नष्ट भए सबैको नर्कमा वास हुन्छ र धर्म सकिन्छ। स्त्रीले धर्म छोडे कुपुत सन्तानहरू जन्मिन्छन्, जुन सन्तानले सारा संसारको घर, परिवार, समाज र राष्ट्रकै विनष्ट गर्नेछ। यदि स्त्रीले आफ्नो धर्म, आफ्नो पतिव्रता, आफ्नो पवित्रता छोडेदेखि यो सब हुन्छ र नर्कमा बास मिल्छ। धर्म सकिन्छ, स्त्रीले धर्म छोडे, यस्तै हुन्छ। छ प्रकारका आतताईहरू छन्। यसमा हामीले अर्को बुझ्नुपर्ने कुरा होइन, कसैलाई विष खुवाउँछन्, कसैको घरमा आगो लगाइदिन्छन्, जग्गा हडप्छन्, घातक हतियार प्रयोग गर्छन्, सम्पत्ति लुट्छन्। भगवद् गीतामा लेखेको छ स्त्री हरण गर्छन्, यिनीहरू आतताई हुन्, यिनलाई त मार्दा पनि अपराध लाग्दैन भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाउनु हुँदैछ यहाँ। अब अलिकति डिफ्रेन्स कुरा गरौँ, अलिकति फरक कुरा। कृष्ण केवल मैले सुरुमै भने यहाँ अर्जुनको मात्र होइन, हाम्रो पनि सारथी भनेर आउनुभएको छ है। र अध्याय एकमा इदम शरीरम कौन्तेय क्षेत्र मिथ्य विधीयते भगवान् भन्नुहुन्छ। यो शरीर, हामी यो शरीर जुन छ नि, यही भित्र राम्रो पनि कुराहरू छ, नराम्रो कुराहरू पनि छ। हामी भित्रै अमृत पनि छ, विष पनि छ। यहाँ सुरुमा के भएको छ, धर्म क्षेत्रै कुरुक्षेत्रै भनेर सुरु भएको छ। मतलब धर्म पनि हामीभित्रै छ, कुरु यानि कि युद्धको मैदान पनि हामीभित्रै छ, विषहरू पनि हामीभित्रै हुर्किरहेका छन्, अमृतका बीजहरू पनि हामीभित्रै हुर्किरहेका छन्। पुण्य पापको राम्रो नराम्रो सबै पक्षहरू हामीभित्रै छ, वर्षौँदेखि हामीले यसलाई झेलिरहेका छौँ, बुझिरहेका छौँ, बुझ पचाइरहेका छौँ र वर्षौँदेखि राम्रो नराम्रो, यसो गर, यसो नगर, यसो गरे ठिक हुन्थ्यो, होइन यसो गर्नु पर्थ्यो, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ, मोह, मत्सर्य, यसका बन्धनमा हामी बाँधिन्छौँ भने र यसतर्फ हामी अग्रसर भएर जान्छौँ भने हामी कुरुक्षेत्र बन्छ, हाम्रो शरीर युद्ध मैदान बन्छ। र यो युद्ध मैदानमा कि हामी मारिन्छौँ, कि हाम्रो
जिन्दगी मारिन्छ, सुख मारिन्छ, आनन्द मारिन्छ, सन्तोष मर्छ, सन्तुष्ट पनि मर्छ है। र यो के हुन्छ भने हामी वास्तवमा धर्म क्षेत्रमा जोडिनलाई सद्गुरु चाहिन्छ, गुरुको माध्यमबाट साधनामा जोडिन्छौँ। तब हाम्रो शरीर र मन के हुन्छ धर्म क्षेत्र, जब हामी एउटा आध्यात्मिक र प्रामाणिक गुरुको चरणमा जान्छौँ र गुरुको शरणमा गइसकेपछि गुरु मार्फत हामीले हाम्रो जीवनलाई धर्म क्षेत्र बनाउन सक्छौँ है। र यही जब मिथ्या अहङ्कार काम क्रोध लोभ मद मत्सर्य ईर्ष्या यसमा र यो विकार युक्त दुर्गुणसँग सहकार्य गरेर त्यस्तै साथी त्यही सर्कलमा हामी जान्छौँ भने हाम्रो शरीर कुरुक्षेत्र भनिन्छ। कुरु यानि कि गर है। जब हामी प्रकृतितर्फ हाम्रो शरीर केबाट बनेको छ, पञ्चतत्त्वबाट होइन, पञ्चमहाभूतबाट बनेको छ, अग्नि वायु जल पृथ्वी आकाश है। हामीले खानेकुराहरू पनि डाइरेक्ट जो प्रकृति पद्धत हाम्रो शरीर छ डाइरेक्ट प्रकृतिबाट आएको खानेकुराहरू खायौँ भने हामी स्वस्थ हुन सक्छौँ, तर हामीले त्यसलाई परिमार्जित गरेर आफ्नो डिस बनाउँछौँ जसले गर्दाखेरि हामीलाई अथवा मृत र जीवित खाना भनिन्छ। जे चिज रोप्दा उम्रिन्छ त्यो चिज हामी खायौँ भने हामी प्रकृतिसँग मिल्यौँ होइन, हाम्रो शरीर पनि सुमधुर तरिकाले आफ्नो कार्य गर्दै जान्छ। त्योभन्दा विपरीत हुन खोज्ने बित्तिकै अथवा मरेका खानेकुराहरू, मतलब मरेका खाने भनेको जस्तै जुन चिज माटोमा रोप्दाखेरि उम्रिन्न है, त्यो चिज खाने भने हाम्रो शरीर फेरि के हुन्छ कुरुक्षेत्र भन्छ कि है। यस्ता पनि छ, धर्मक्षेत्रे प्रकृति पद्धत भोजन गर, कुरुक्षेत्रे प्रकृतिभन्दा बाहिर गएर मांसाहार भोजन गर। यदि मांसाहारी हामी हुन्छौँ र प्रकृतिभन्दा बाहिर जान्छौँ भने हाम्रो शरीर त्यसै अस्वस्थ हुन्छ। अस्वस्थ भएपछि शरीर के भयो कुरुक्षेत्र बन्यो है। जब हाम्रो प्रामाणिक गुरुको सहायताद्वारा भक्ति मार्गमा अग्रसर हुन्छौँ तब हाम्रो शरीर धर्म क्षेत्र बन्यो। जब हामी अहङ्कार मिथ्या अहङ्कारका सत्सङ्ग असत्सङ्ग है यसमा जान्छौँ भने छवटा दुर्गुणका कारण छ, जस्तै अत्याहार प्रयासश्च प्रजल्पो नियमाग्रह जनसङ्ग्रहश्च लौलम्य षड्विभक्ति विनश्यति भनिन्छ। असत्सङ्ग नगर भनिन्छ, अधिक प्रयास नगर भनिन्छ, धेरै नखाऊ अत्याहार नगर भनिन्छ, नियम आफ्ना नियमहरू लागू नगर, नियमबद्ध नियमलाई तोड्ने काम नगर भनिन्छ, धेरै सङ्ग्रह जनसङ्ग्रह नगर, लोभी नभन लौलम्य है। यिनले चाहिँ भक्तिलाई विनाश गर्छ र जीवनलाई पनि बिस्तारै कुरुक्षेत्र बनाउँछ भनिन्छ। त्यसैले अचत्सङ्ग लिने बित्तिकै के हुन्छ हाम्रो शरीर आफै कुरुक्षेत्र बन्छ। धर्मसँग जोड्यौँ धर्म क्षेत्र, अनि अहङ्कारसँग जोड्यौँ कुरुक्षेत्र। प्रकृति पद्धत हामीले भोजन गऱ्यौँ हाम्रो शरीर आफै धर्म क्षेत्र बन्छ। प्रकृतिभन्दा बाहिर प्रकृति विरुद्ध भोजन गऱ्यौँ हाम्रो शरीर आफै कुरुक्षेत्र बन्छ। र सत्य र असत्य बीचको हामी बीचको युद्ध नै धर्म क्षेत्र र कुरुक्षेत्र हो। सत्यको जब हामी विजयी हुन्छौँ सत्य हाम्रो जीवनमा आउँछ, आनन्द आउन थाल्छ। सत्य आउने बित्तिकै आनन्द देखावटी नगरौँ। भित्र हामीसँग च्यातेका फाटेका लुगा लगाएको छौँ भने बाहिर टाइ सुट लगाएर परिपक्व भएर नहिँडौँ। यसले यो देखावटी जब गर्छौँ नि, मलाई रोग लागेको छ, यस मलाई रोग लागेको छ भन्न सक्नु पऱ्यो, मेरो सम्पत्ति छैन, म नाङ्गिएर आफ्नो सम्पत्तिहरू जे आफ्नो जुन छ घरको होइन प्रपर्टी म सबैसँग छर्लङ्ग नाङ्गो रूपमा देखाउन सक्छु भन्ने तरिकाको हुनु पऱ्यो भित्रदेखि। सम्पत्ति छ जिरो, ऋणले पोको परेर ब्याङ्कले घर लान आँटो, बाहिर देखावटी छ ढर्रा छ देखाइरहेका छौँ हामीले भने हामीलाई भित्र अत्यन्तै ज्यादा विरह हुन्छ, पीर हुन्छ, समाजसँग ढाकिनु पऱ्यो। अनि लास्टमा डोरी खोज्यो गयो पिङतिर कतातिर गयो, शरीर त्याग गर्ने मनसाय बनाउँछ, बिस खान्छ, पेट्रोल सर्किन थाल्छ, आत्मा दाहतर्फ लाग्छ। किनकि शरीर जब कुरुक्षेत्र बन्छ है, जब हामी म गरिब छु मसँग छैन दिन्छौँ भने दुई चार पैसा दियाओ, म त यस्तै हुँ, अब सकेको खाने हो नसकेको के गर्नु, म असत्य छु त असत्यै छु, म गरिब छु त गरिब नै छु, मसँग छैन त छैन भन्ने तरिकाले हामी प्रस्फुटन हुन सक्यौँ भने, र त्यो म गरिब छु भन्ने बित्तिकै नेक्स्ट पर्सनले हेप्छ समाजमा होइन, चाणक्यले त के भन्नुहुन्छ, आफूसँग पैसा छैन भने छैन भनेर दुनियाँलाई नभन, आफू दुखी छ भने दुखी भएको कुरा पनि नगर है। चाणक्यले त भन्नुहुन्छ कि त्यस्ता कुराहरू लुकाउनुपर्छ समाजसँग, तर पनि के हुन्छ भने जब हामी समाजको डराउँछौँ भने समाजसँग लुकाउने
तर समाजसँग निर्धक्क रूपमा हामीलाई मतलब छैन, परमात्माको हुँ म, यो आत्मा परमात्मासँग कनेक्सन हुन्छ, मलाई यो गाउँ समाजले के भन्छ, छर छिमेकले के भन्छ, को रिसाउला को खुसाउला, योसँग मलाई कुनै पनि सरोकार छैन। म मेरो ईश्वरलाई नराम्रो हुने मन दुख्ने कार्य गर्दिनँ, बाँकीसँग मलाई सरोकार छैन भने आफूलाई प्रष्ट रूपमा देखाउन सक्छौँ। आनन्द कहाँ आउँछ, कलकल बग्ने झरना झरेको छ जहाँ, तिर्खा र मर्न लाग्नु भएको छ सर्लक्क एक लोटा पानी भेटेर पिउनुहोस् त, त्यहाँ स्वर्गीय आनन्द आउँछ। भोकले मर्न लाग्नु भएको छ, कसैले एउटा टुक्रा केही खानेकुरा दियोस्, त्यो खाँदा स्वर्णिमा आनन्द जुनाउँछ, अरू आनन्द अरू भोजनमा त्यो आनन्द आउँदैन। सुत्न पाएको छैन, निन्द्राले थपक थपक बलेको छ, गलेर हैरान भएको छ, उकालो चढ्नु छ, पिपलको बोटको सा शीतल छारीमा गएर ढल्किनुहोस्, जहाँ जुन निन्द्राको आनन्द आउँछ, बाँकी त्यो आनन्द बाहिर आउँदैन। त्यसैले आफूसँग जे छ त्यसलाई प्रष्ट रूपमा देखाउन सक्नुपर्छ, त्यसले चाहिँ भक्तिमा प्रगति गर्छ। विशेष भक्तहरूको लागि चाहिँ यो हुन्छ कि म जे छु त्यही रूपमा बाहिर देखेँ भने मलाई आनन्द आउँछ, म भित्र चाहिँ एकदम कुहिएको मैले मैलाले भरिएको छु, बाहिर चाहिँ तपाईँहरूलाई एकदम एकदम फिलोसोफी आँकेर एकदम आध्यात्मका कुरा सिकाइरहेको छु भने यो कुराले मलाई आनन्द आउँदैन। त्यसैले आनन्दको लागि सत्य बोल्नु आवश्यक हुन्छ र हामीभित्र धर्म क्षेत्रको पनि जागरण भएर आउँछ। पुण्यरूपी पाण्डव छिन्, कर्तव्यरूपी कुन्ती छिन्, दैविक सम्पद हुने र पुण्य जागृत भएपछि पहिला हामी जे पनि गर्छौँ नि के हुन्छ, पुण्य जागृत पाण्डव पुण्य हुन्, कुन्ती कर्तव्य हुन्, र यो पुण्य जागेपछि के हुन्छ, कर्तव्यरूपी कुन्ती दैविक सम्पद हुन् र पुण्य जागृत हुनु पहिला हामी जे पनि गर्छौँ त्यो कर्तव्य सम्झेर गर्ने गर्छौँ। यसले बुझाउन खोजेको कुरा थोरै छ, तर पुण्य जागृत भएपछि दैविक सम्पद जागृत हुन्छ, किनकि बिना पुण्य कर्तव्य कहिले पनि गर्न सकिँदैन, पुण्य बिना कर्तव्य पुरा गर्न सकिँदैन, मान्छे कर्तव्यदेखि विमुख भएर भाग्छ यदि ऊ पुण्यात्मा छैन र पुण्य गरेको छैन भने। त्यसैले कर्तव्य पुण्य अगाडि आउँछ है, कर्तव्य पुण्य आएपछि कर्तव्य आउँछ क्या। र यहाँ चाहिँ अब कर्णको कुरा आउँछ, कर्णलाई कुन्तीले त्याग गर्नुभएको थियो, अब यसमा चाहिँ के हुन्छ भने कर्णलाई विशेष गरेर बन्धनकारी मानिन्छ आध्यात्म अनुसार। यो चित्रण जुन हाम्रो दिमागबाट सानैबाट आएको हुन्छ जसमा हामी बाँधिएका छौँ, जब पुण्य जागृत हुन्छ त्यो दिन दैविक सम्पद जागृत हुन्छ र धर्मरूपी युधिष्ठिर अनुराग रूपी अर्जुन छन्। जब मलाई भगवान् पाउने अनुराग आउँछ, तपाईँलाई भगवद् गीता पढ्न मन लाग्छ, मलाई कता जाउँ के गरौँ कोसँग छुटिएको भगवान् पाउँ, भगवान्प्रति चिन्नु नजान्नु होइन एट्र्याक्सन रहन्छ, कहिले सँगै छैन कहिले उनै छैन, तर पनि भगवान्प्रतिको आध्यात्मिकता बढ्दैछ, भगवद् गीता पढ्ने रुचि लाग्दैछ, मनमा अनुराग आउँदैछ, एउटा भिन्दै एउटा भावना आउँदैछ, भिन्दै वासना आउँदैछ भने हेर्नुहोस् मैले त मेरो जिन्दगी पूर्ण रूपमा जिएको, मैले खाने चिज पनि खाएछ नखाने चिज पनि खाएछ, मैले देश विदेश घुमेँ होइन, मैले मतलब तमोगुणहरू पनि सम्पूर्ण भोजन गरेँ भने तपाईँको नशालु पदार्थ पनि सेवन गरेको है, एक समय लगभग आजभन्दा 12-13 वर्ष अगाडि होइन, म त्यो व्यक्ति हो भने मैले सारा संसार देखिसकेँ भोगिसकेँ, मलाई लाग्यो खोइ आनन्द आयो आएन, मैले कुनै पनि आनन्द लिन सकिनँ। जब म भगवान्सँग एट्र्याक्सन भएर कृष्णप्रति समर्पित भएँ नि, यहाँभन्दा स्वर्णिमा आनन्द केही छैन, मृत्युको भय छैन, मृत्युको भय नहुने बित्तिकै स्वर्णिमा आनन्द आउँछ। अहिले मलाई अलिकति क्रिटिकल प्रब्लम भइरहेछ, तर मलाई त्यो के त्योसँग मतलब हुँदैन, किनकि राखे कृष्ण मारे कि मारे कृष्ण राखे कि भगवान्ले मलाई राख्नु छ, कसैले मलाई लान सक्दैन, मलाई लानु छ दुःख दिनु छ, भक्तलाई त दुःखै दिने हो भगवान्ले होइन, दुःख दिन्छ भने मलाई राख्न पनि कसैले सक्दैन। सो यो कुरालाई हामीले बुझ्न सक्छौँ जब भगवद् गीता चाहिँ हामीले राम्रोसँग अध्ययन गर्छौँ कसैको संसानिध्यमा रहेर है, र यो हामीले गीताको ज्ञान बुझ्न योग्य हुन्छौँ। भावरूपी भीम आउनुहुन्छ, भाव आउँछ त्यसपछि, भीम आउनुहुन्छ क्या, एकदम भावनामा बग्ने हुनुहुन्थ्यो भीम है, भावरूपी भीमको उदय हुन्छ जब हामीलाई आध्यात्मिक चेतना आउँछ र भगवद् गीता पढ्ने रुचि लाग्छ, त्यसपछि पढ्दै गएपछि भाव आउँछ पहिला, ओहो है यो म त यस्तो रहेछु, यस्तो भाव आयो, भावरूपी भीम आउनुहुन्छ। भावरूपी भीम आउने बित्तिकै के आउनुहुन्छ, नकुल रूपी सहदेव आउनुहुन्छ है, ए सरी नियम रूपी नकुल आउनुहुन्छ, नियमबद्ध भाव आउने बित्तिकै अब मैले नियममा पास्नुपर्ने रहेछ, चार नियमहरूको पालना गर्नुपर्ने रहेछ होइन, मैले धर्म
को पालना गर्नुपर्ने रहेछ, मैले दया भाव राख्नुपर्ने रहेछ, मैले सत्य बोल्नुपर्ने रहेछ, मैले तपस्या गर्नुपर्ने रहेछ, मैले व्यभिचार पर स्त्री पुरुष पर पुरुष गमनलाई त्याग्नुपर्ने रहेछ। यो चाहिँ के भयो, नियम रूपी नकुलको उदय भयो। र के हुन्छ, सत्सङ्ग गर्न मन लाग्छ, त्यसपछि सत्सङ्ग रूपी सहदेवको विकास हुन्छ। कहीँ जाउँ, राम्रो हरिनाम गरौँ, हरिनाम भएकै ठाउँमा बसौँ, सत्सङ्ग गरौँ, कसैका उत्तम बाणीहरू सुनौँ, सात्विक विचारहरू आफूले ग्रहण गरौँ। त्यसपछि के आउँछ, भगवद्गीता जब पढ्ने रुचि आयो, भावरूपी भीम आउनुभयो, त्यसपछि नियमरूपी नकुल आउनुभयो, र के भयो, त्यसपछि चाहिँ सत्सङ्ग रूपी सहदेव आउनुहुन्छ भने सहदेव सँगसँगै तपाईँको सात्विकी एकदम सात्विकता रूपी सात्विकी आउनुहुन्छ, र कुन्ती भोजको पनि यहाँ हाम्रो शरीरमा आगमन हुन्छ। त्यसैले हाम्रो शरीरलाई धर्म क्षेत्र र कुरुक्षेत्र भनिएको छ। कस्तो लाग्यो भगवद्गीता अध्यायको समीक्षा, अवश्य पनि यहाँहरूको कमेन्टको आशा गर्दै अर्को हप्तादेखि हामी अध्याय दुईतर्फ प्रवेश गर्नेछौँ। हरे कृष्ण।